यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। जनता टेलिभिजनको साहित्यिक चौतारी वाह क्या राम्रोमा आज हामी चारजना यस्ता शब्दका खेलाडी अलिकति हल्का लाग्छ, योद्धा जो कि गजलको अस्त्रले जीवनको समरमा होमिनु भएको छ, त्यस्ता युवाहरू र बडा आश लाग्दा वास्तवमा गजल अहिले नेपालीमा हेऱ्यो, पढ्यो, सुन्यो कि आश जगाउँछ। मलाई त कता कता लाग्छ नेपाली साहित्यको समग्रतालाई आँखी झ्यालको रूपमा प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण काव्य शैली गजल अहिले सक्रिय छ र यसकै चारजना हस्तीहरू, युवा हस्तीहरू म यहाँहरू सामु प्रस्तुत गर्दैछु। विजय खड्का गगन उहाँ हुनुहुन्छ गजलकार। त्यसै गरी अर्का गजलकार इन्द्र लम्साल। नमस्कार। मेरो देब्रेपट्टि हुनुहुन्छ गजलकार गणेश समीप ढकाल। नमस्ते। र अर्का गजलकार हरीश जोशी। नमस्कार। बिचबिचमा कुराकानी पनि होला गजलको विषयमा, उहाँहरूको सृजन यात्राको विषयमा। पहिले गजलबाट कार्यक्रमलाई अगाडि बढाउँ। विजयजी। देश बनाउनेहरू हुन् देशको दुश्मन, विचार गर वर्षिएला ढुङ्गा छप्टिएला गर्दन, विचार गर वर्षिएला ढुङ्गा छप्टिएला गर्दन, विचार गर आजित छौँ र पनि गुलामी उनकै गर्नुपर्ने, आजित छौँ र पनि गुलामी उनकै गर्नुपर्ने, नदेखाऊ जनतामाथि यो दमन, विचार गर नदेखाऊ जनतामाथि यो दमन, विचार गर नेपालीको रगत यतिसम्म कमजोर नठान्नु, नेपालीको रगत यतिसम्म कमजोर नठान्नु, रङ्गेला सडक रङ्गेला सदन, विचार गर रङ्गेला सडक रङ्गेला सदन, विचार गर राम्रो काम गर्नेहरू छातीमा सजिन्छन् हेरिरहनु, राम्रो काम गर्नेहरू छातीमा सजिन्छन् हेरिरहनु, काम बिगार्न साथ श्रद्धाञ्जली लेख्छन्, विचार गर तिम्रो पनि पाउ भाँसिएला शिर निहुरिएला, जब भित्रिन्छ विदेशी शासन, विचार गर देश बनाउनेहरू हुन् देशको दुश्मन, विचार गर वर्षिएला ढुङ्गा छप्टिएला गर्दन, विचार गर। धन्यवाद। राम्रो कतै न कतै समसामयिकतालाई पनि आफ्नै पाराले छुँदै अगाडि बढेको गजल। धेरै धेरै धन्यवाद विजय खड्का गगनजीलाई। अब इन्द्रजीको। केही खर्च गरेर केही बचतमा चलाउन सकिन्थ्यो, जिन्दगी तथ्याङ्क भए औषधमा चलाउन सकिन्थ्यो। क्या गजब! जिन्दगी तथ्याङ्क भए औषधमा चलाउन सकिन्थ्यो। जिन्दगी तथ्याङ्क भए औषधमा चलाउन सकिन्थ्यो। सबथोक भुल्न नशा चाहिन्छ र मदिरा पिउनुपर्छ। सबथोक भुल्न नशा चाहिन्छ र मदिरा पिउनुपर्छ, तिमी सँगै भएको भए शरबतमा चलाउन सकिन्थ्यो। यिनै शेरका चाहिँ नि सम्बद्ध बाँकी शेरहरू हुन्छ कि अर्को? यो भिडलाई हाम्रो कहानी भन्न मन थियो, चल्छ तिम्रो मात्र मनमानी भन्न मन थियो, उपहार दिएकै जुत्ताले छातीमा कुल्चेको सहेँ, उपहार दिएकै जुत्ताले छातीमा कुल्चेको सहेँ, भन्न त यो छाती तिम्रो सिरानी भन्न मन थियो। क्या बात, गजब मिठो। म ढलेको बाटो हुँदै तिमी आउनु दुर्भाग्य हो, म ढलेको बाटो हुँदै तिमी आउनु दुर्भाग्य हो, अरू कोही आएको भए पानी भन्न मन थियो।
फुल दिएपछि फुल जस्तै छ फुल जस्तै छौ भनेर फर्किएँ। फुल जस्तै ओइलिन्छ जवानी भन्न मन थियो। राम्रो धन्यवाद। राम्रो राम्रो। अब गणेश समीप ढकालजीको गजल सुनौ। अन्तिम मौका दिनुहोस् मेरा कुरा बोल्न दिनुहोस्, अन्तिम मौका दिनुहोस् मेरा कुरा बोल्न दिनुहोस्, नबोले फुट्नेछन् श्रीमतीका चुरा बोल्न दिनुहोस्। केही भन्नु छ आफ्नाहरूलाई बामा सम्झिनु छ, केही भन्नु छ आफ्नाहरूलाई बामा सम्झिनु छ, राखी त सक्नुभयो गर्दनमा छुरा बोल्न दिनुहोस्। राखी त सक्नुभयो गर्दनमा छुरा बोल्न दिनुहोस्, नबोले फुट्नेछन् श्रीमतीका चुरा बोल्न दिनुहोस्। काट्नु पर्ने यो घाँटी हो काट्नेले हात काटिदियो, काट्नु पर्ने यो घाँटी हो काट्नेले हात काटिदियो, काट्नु पर्ने यो घाँटी हो काट्नेले हात काटिदियो। लेख्न बाँकी केही शब्द छन् अपुरा बोल्न दिनुहोस्। राम्रो राम्रो सर, राम्रो। लेख्न बाँकी केही शब्द छन् अपुरा बोल्न दिनुहोस्, नबोले फुट्नेछन् श्रीमतीका चुरा बोल्न दिनुहोस्। सक्छौ सक्छौ राजधानीलाई पर राख, एकछिन जीवन बुझ। अन्तिम शेर। सक्छौ सक्छौ राजधानीलाई पर राख, राजधानीलाई पर राख, एकछिन जीवन बुझ। सरकार कति पीडामा छ बजाङ बाजुरा बोल्न दिनुहोस्। राम्रो। कति पीडामा छ बजाङ बाजुरा बोल्न दिनुहोस्, अन्तिम मौका दिनुहोस् मेरा कुरा बोल्न दिनुहोस्, नबोले फुट्नेछन् श्रीमतीका चुरा बोल्न दिनुहोस्। धन्यवाद। यो गजलको वैशिष्ट्य वास्तवमा तरबारै चलाउँदा पनि एकदम फुलले हाने जस्तो गर्ने। र अब पहिलो चरणको अन्तिम गजलकार हरिश जोशी। आफन्त ढुङ्गा हान्दा छन् मौका पड्या घन ठोक्दा छन्, आफन्त ढुङ्गा हान्दा छन् मौका पड्या घन ठोक्दा छन्, पछाडि चोस्का अद्दा अगाडि वचन ठोक्दा छन्। पछाडि चोस्का अद्दा अगाडि वचन ठोक्दा छन्, माउने अर्नु थोक्काई लाज माने शरम माने चेला। माउने भने घमण्ड हो। माउने अर्नु थोक्काई लाज माने शरम माने चेला, माउने अर्नु थोक्काई लाज माने शरम माने चेला। सहरमा तँ बिग्ल्याएको भनी गाउँमा तेरै वर्णन अद्दा छन्। सहरमा तँ बिग्ल्याएको भनी गाउँमा तेरै वर्णन अद्दा छन्, सिंह दरबार गाउँ गाउँमा आन्यौ भन्दा रे उचिट्टिदा। शेर छ सुनिदिनु होला। सिंह दरबार गाउँ गाउँमा आन्यौ भन्दा रे उचिट्टिदा, सिंह दरबार गाउँमा आन्यौ भन्दा रे उचिट्टिदा, जनताका पिठिनी बाघका भन्दा ठुलो चड्कन ठोक्दा छन्। गजब गजब। सिंह दरबार गाउँमा आन्यौ भन्दा रे उचिट्टिदा, सिंह दरबार गाउँमा आन्यौ भन्दा रे उचिट्टिदा, जनताका पिठिनी बाघका भन्दा ठुलो चड्कन ठोक्दा छन्। ज्वाइँ तिम्रो अनुहार किन कालो छ भन मनमा के पाप छ, ज्वाइँ तिम्रो अनुहार किन कालो छ भन मनमा के पाप छ। हजुर मेरो मस्तिष्कमा दाइजो छ, दाइजोकै सही छाप छ। हजुर हजुर मेरो मस्तिष्कमा दाइजो छ, दाइजोकै सही छाप छ। ऊ बोलेर फकाउन सक्दैन, ऊ बोलेर फकाउन सक्दैन, प्रेम देखाउन पनि त सक्दैन। ऊ बोलेर फकाउन सक्दैन, प्रेम देखाउन पनि त सक्दैन। यसकारण त्यो भित्ताको तस्बिर चुपचाप छ, यसकारण पनि त्यो भित्ताको तस्बिर चुपचाप छ। ज्वाइँ तिम्रो अनुहार किन कालो छ मनमा के पाप छ। आज उसले श्रीमतीले बनाएको खानामा स्वाद भेटाएन। यो शेर छ, यो शेर छ। आज उसले श्रीमतीले बनाएको खानामा स्वाद भेटाएन, आज उसले श्रीमतीले बनाएको खानामा स्वाद भेटाएन।
श्रीमानलाई श्रीमतीको जिब्रो काटेकोमा पश्चाताप छ। मिठो यार। मैले भुइँमा खसेको पानीको एक थोपा पिएको छैन, म काकाकुल हुँ, मलाई भुइँको पानी नखाने श्राप छ। म काकाकुल हुँ, मलाई भुइँको पानी नखाने श्राप छ। छोरो गाउँ गाउँमा राहत बाँडेर हिँड्छ। गजलको अन्तिम शेरमा छु, गाउँ गाउँमा राहत बाँडेर हिँड्छ समाजसेवी छोरो। एक मुठी चामलको निम्ति बाउ सडकमा हात थाप्छ। धन्यवाद। क्या मिठो, क्या मिठो। ल शानदार 4वटा गजल, गजलसँगै अगाडि त्यसको दैलो उघार्ने केही शेरहरू पनि आएका थिए बझाङीमा। यता अर्को गजल सबै त्यति नै प्रभावकारी। अलिकति यसो जानौँ न, जस्तो तपाईँले बझाङ भन्नुभयो, बझाङ तपाईँको मूलथल हो। पछिल्लो समयमा सुदूरपश्चिमतर्फ जाने गजल अझ राम्ररी फस्टाउन पाएछ है। नेपालमा धेरै चिज चाहिँ अब घाम पूर्वबाट उदाउँछ, नेपालमा मात्रै होइन संसारमै। तर त्यो घामसँगै हरेक चिजको भनौँ न सुरुवात, प्रगति प्रायः नेपालको सन्दर्भमा चाहिँ पूर्वबाट बढेको देखिन्छ। तर अहिले जाँदा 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 पश्चिम चाहिँ निकै उर्वर भएको छ। यो कुरामा बहुत खुसी लाग्छ तपाईँले भनिरहँदा होइन। पश्चिमबाट एउटा अकाट्य कुरा, नेपालको परिप्रेक्ष्यमा एउटा अकाट्य कुरा के हो भने विकासको कुरा भइरहँदा पूर्वबाट पश्चिमतिर गइरहेको हो। जहिले पनि पहिला पूर्वतिरको विकास बढी देखिन्छ र पछि पश्चिमतिरको विकास हुन्छ। गजलको विकास पनि सुरुमा पूर्वबाटै भएको हुनुपर्छ, किनभने हिजो सञ्चार थिएन होइन। हामीले म सानो हुँदाखेरिको कुरा एउटा कुरा याद छ भने रेडियो नेपाल सुन्नको निम्ति घरबाट माथिको डाँडामा गएर त्यो रेडियोलाई को एरियल चाहिँ पुरै घुमाएर गर्नु पर्थ्यो। अथवा त्यो समयमा पनि सायद त्यो पहिला नै पनि अझै बढी आउँथ्यो होला होइन, अझभन्दा पहिला पनि आउँथ्यो होला। तर त्यो अवस्थामा सञ्चारले पनि गजल के हो भन्ने त्यहाँको बुझ्नै पाएको थिएन। अहिले सञ्चारको विकास सँगसँगै त्यहाँ प्रत्येकले गजल बुझ्छ क्या अहिले। तपाईँको आफ्नै चाहिँ नि यो साहित्यिक रुझान, त्यसपछि गजलमा विशेष संलग्नता, यसका पछाडिका केही कुराहरू भनिदिनु न। म सुरुमा चाहिँ कक्षा 4मा पढ्दाखेरि मेरो विद्यालय भन्ने शीर्षकमा कविता प्रतियोगिता भएको थियो। कक्षा 4मा प्रावि स्तरीय कविता प्रतियोगिता भन्दा पनि त्यो कविता पाठ प्रतियोगिता के। लेख्न चाहिँ अरूले लेखिदिने, पाठ भनेको त त्यही हो नि त। तर वाचन चाहिँ आफूले गर्नु पर्थ्यो। मतलब मलाई एकजना फुपाजुले आएर मेरो 4-5वटा लाइन चाहिँ उहाँले लेखिदिनु भएको थियो। पहिलोपटक कविता उहाँले लेखिदिनु भएको थियो। अनि त्यो कविता मैले गएर सबैले लेखेकै कविता वाचन गर्ने हो। गएर वाचन गर्दाखेरि म त्यतिखेर द्वितीय भएको थिएँ, त्यो दोस्रो भएको थिएँ। म साहित्यको टर्निङ पोइन्ट भनेको त्यही नै हो कि। पछि कक्षा 10मा पढ्दाखेरि हिक्मत कठायत अतीत भन्ने बझाङको एकजना गजलकार हुनुहुन्छ। सायद अहिले पछिल्लो समय उहाँको नाम पनि भेटिन्न, उहाँलाई मैले खोजेको हो तर भेटाइनँ मैले। पछि उहाँको गजल पहिलोपटक 10 क्लासमा पढाएको थिएँ। त्यसपछि पढ्दा पढ्दै महेन्द्रनगरतिर आयो। महेन्द्रनगरतिर अलिअलि माहौल थियो त्यो बेला। अनि त्यताबाटै अगाडि गयो लेख्दै जाँदाखेरि पछि चाहिँ मैले त +2 पास गरेपछि मात्रै गजल लेख्न सुरु गरेको। गजलसम्मको कुरा त यो हो। वास्तवमा टर्निङ पोइन्टको जुन भन्नुभयो त्यो महत्त्वपूर्ण हो। एउटा वाचन कार्यक्रमले मात्रै पनि साहित्यको बीजारोपण गर्दो रहेछ। त यो मलाई लाग्छ सबैले बुझिराख्नुपर्ने कुरा हो होइन। लेखेपछि नै यसो गरेपछि नै ठुलै अंशमा केही गरेपछि बल्ल सुरु होला भन्ने होइन। सामान्य वातावरण बनाइदिँदा त्यसबाट टिप्न सक्नेले टिप्दा रहेछन्, असर ग्रहण गर्न सक्नेले वा गर्नुपर्नेले गर्दा रहेछन् भन्ने चाहिँ एउटा राम्रो नमुना देखियो। विजयजी तपाईँको? मेरो वास्तवमा भन्नुपर्दा म गुल्मीतिर चाहिँ केही विषयमा अलिक कम छ यो माहौल। म हुर्किँदै गर्दा बढ्दै गर्दाको चरणमा मेरो आत्मामा केही पत्रिकाहरू हेरेर, केही लेखहरू, केही रेडियो साहित्यिक कार्यक्रमहरू सुन्दा चाहिँ म भित्र चाहिँ साहित्य पलाउँदै गएको थियो। यसमा चाहिँ पछि त्यो माहौल मैले भेटाएन। जब मैले लेख्नुपर्छ भन्ने, सिक्नुपर्छ भन्ने बेलामा मैले त्यो माहौल चाहिँ भेटाएन। तर पछि गएर चाहिँ एक आधा मान्छेहरू गुल्मीमा पनि लेख्ने मान्छेहरू भेटाएपछि मेरो आदरणीय दाइ पिरिल थापा दाइ हुनुहुन्छ, उहाँले चाहिँ ल लेख्नुपर्छ दाइ, यतिसम्म लेखेपछि अगाडि जान्छ भनेर मलाई जुन हौसला दिनुभयो, हर चिजमा सिकाउँदै जानुभयो। र मैले लेख्न थालेको म धेरै भएको छैन, एकदम छोटो समय भयो, लगभग
2075 सालदेखि मैले गजल लेख्न सुरु गरेको। गजलबाटै लेखन यात्रा सुरु गर्नुभएको कि त्योभन्दा अगाडि अरू केही लेख्नुहुन्थ्यो जस्तो तुकबन्दी अनुप्रास जस्तो उहाँले भन्नुभयो? होइन, मैले सुरुवातमै गजलै लेखेँ, तर बिगारेर गजल लेखेँ। अहिले सुधार्ने क्रममा मात्र। यो त सुधार्ने क्रम त जिन्दगीभरि चलिरहेको छ। सुरुका चिज लेखेको बेलामा चाहिँ नि यही हो विशेष भन्ने लाग्छ, पछाडि फर्केर हेर्दै जाँदा त्यो चाहिँ बिगारेर छु भन्ने हुन्छ। यो बोध हुनु चाहिँ नि सुधारको लक्षण हो, बडा राम्रो। तर एउटा मलाई थप चाहिँ नि गुल्मी भनेको साङ्गीतिक रूपले बडो महत्त्वपूर्ण थल हो लोक सङ्गीतको हिसाबले, होइन? उर्वर ठाउँ। यदि त्यहाँ देउसी भैलोको मात्रै पनि भाकाहरू हेर्ने हो भने बडा युनिक छ, जुन चाहिँ नि नेपालको मूलधारमा आइसकेको छैन भन्ने मलाई लाग्छ। त जहाँ साङ्गीतिक त्यति विशिष्टता छन्, ती चिज चाहिँ नि त्यो बुझाइ वा सङ्गीतले पनि बोक्ने एउटा सृजनशीलता त्यो चाहिँ साहित्यमा किन रूपान्तरित हुन नसकेको होला? समग्र नेपालकै परिप्रेक्ष्यमा दुइटै सृजनात्मक कुरा हुन्, तर यहाँ गर्दा होइन म त सङ्गीतमा हो, साहित्य जान्दिनँ। साहित्य यति होइन विशद छ, होइन, विशाल छ। सङ्गीत, नृत्य, चित्रकला आदि इत्यादि जम्मै साहित्य हुन्। तर त्यो साहित्य भनेपछि तपाईँले भन्नुभयो माहौलै छैन। किन लाग्छ यस्तो भन्नु त? किन भएको होला? साहित्य अब यो सङ्गीततिर लागेर साहित्य बिर्सेको हो कि जस्तो पनि लाग्ने। तर म यो पछिल्लो समयमा म बुझ्दै गर्दा यो समयको अभाव पनि कता कता देखिरहेँ। केही साहित्यमा लेख्नेहरूले पनि समय नपाएको कारण म यत्तिकै छोडिदिएँ भन्ने जस्तो। मैले पनि आफ्नो प्रश्नहरू गर्छु, साहित्यलाई किन अगाडि बढाउनु भएन भन्ने कुरा विषयमा गर्दाखेरि धेरैले समय अभावको कारणले। अनि के अरे इन्द्रजी तपाईँको कस्तो रह्यो सुरुवात? मेरो पारिवारिक अवस्थामा पनि मेरो दाजु यसो टुक्रा टाक्री लेख्ने, कापीमा डायरीमा कता कता रेकर्ड भेटिने। उहाँ चाहिँ उच्च शिक्षालाई त्यो गाउँ छोडेर वीरेन्द्रनगर सुर्खेत। कहाँ तपाईँ घर? मेरो घर सुर्खेत पश्चिम पञ्चपुरी नगरपालिका हो। अनि त्यतिखेरको समयमा चाहिँ त्यहाँ अब उच्च शिक्षाको लागि क्याम्पसहरू थिएन। अनि दाजुहरूको उता यस वीरेन्द्रनगरतिर जाने क्रम सुरु भएदेखि त्यहाँ चाहिँ छोडेका कापीहरूमा टुक्रा टाक्री केही शब्दहरू होइन भेटिने, त्यसले चाहिँ मलाई प्रेरित गर्यो, होइन। त्यसपछि मलाई चाहिँ वातावरण कहाँदेखि बन्यो भन्दाखेरि त्यही स्कुलमा जुन केही प्रतियोगिताहरू हुन्थे त्यहाँबाट एउटा ममा एउटा प्रेरणा आयो र त्यो प्रतियोगितामा जाँदै गर्दाखेरि कहिले प्रथम कहिले द्वितीय यस्तो चाहिँ हामी अब नेपाली विषयमा एउटा कविताको पाठ पढिसकेपछि त्यसको सृजनात्मक अभ्यासमा त्यो हुन्थ्यो, अनि त्यसमा निरन्तर सहभागिता जनाइयो, होइन। अनि त्यो बिचमा त्यो प्रतियोगिताहरू हुने अथवा प्रतियोगिता नभए पनि चाहिँ एउटा कक्षामा सुनाउने माहौल बन्ने, होइन। त्यो हुँदै गर्दाखेरि फेरि अर्को एउटा संयोग के जुर्यो भने हाम्रो विद्यालयमा चाहिँ मलाई हाम्रो जो 9-10 कक्षा पढ्दाखेरि त्यहाँ पढाउनलाई नेपाली विषय पढाउनलाई वासुदेव पाण्डे प्रभाकर गजलकार हाम्रो गुरु उहाँ हुनु। अनि त्यो सँगसँगै रेडियोको पनि सुरुवात जो सुन्न, त्यतिखेर रेडियो नेपालमा हामी बाल कार्यक्रममा यस्ता विभिन्न कार्यक्रमहरूमा त्यो बाल कविता जस्तो पठाउने, अनि त्यसपछि अब रेडियो एफएमहरू सुन्ने, त्यसमा गजल लेखेर पठाउने। र पहिलोपटक मलाई लाग्छ म 9 कक्षा पढ्दाखेरि एफएम रेडियोबाट मेरो नाम आउँदाखेरि मलाई बडो हर्ष लाग्यो। अनि त्यहाँ सुर्खेतमा रेडियो भेरी एफएम भन्ने थियो, त्यतिखेर गीत गजल भन्ने एकदम चर्चित कार्यक्रम थियो। मध्यपश्चिमको हरेक जिल्लामा त्यसको चाहिँ एकदम चर्चा प्रसारण सुनिने, अनि त्यो खालको वातावरणले गर्दाखेरि अनि आफूलाई चाहिँ अगाडि उत्प्रेरित गर्दै गयो। फेरि बिचमा म वीरेन्द्रनगर +2 पढ्नलाई वीरेन्द्रनगर आएँ। त्यो बिचमा चाहिँ मैले त्यो माहौलमा प्रवेश गर्न सकिनँ। अनि त्यसपछि काठमाडौँ 68 सालमा म काठमाडौँ आएँ। फेरि यहाँको माहौलसँग म भिजेँ र हामी त्रिचन्द्र कलेज पढ्ने, त्यहाँ उद्गार साहित्य समाज भन्ने एउटा गठन गऱ्यौँ, त्यसको म संस्थापक सदस्य पनि हो, होइन। त्यहाँबाट चाहिँ यता मधुबन लगायत चाहिँ काठमाडौँको एउटा उपत्यकामा भित्र हुने कार्यक्रममा निरन्तर सहभागिता जनाउँदै अहिले चाहिँ
फेरि चाहिँ फेरि एउटा गजलमा एकदम गतिशील भएर लागिएको छ होइन। अनि गणेशजी मेरो पनि त्यस्तो छुट्टै चाहिँ देखिएन, सबैका कुरा सुनियो। यो भूगोल मिलेर हो कि ठाउँ मिलेर हो कि तपाईँको भूगोल ठाउँ कहाँ पर्यो? यो इन्द्रदाईको जस्तो जस्तै देखियो मेरो पनि कहानी। होइन ठाउँ चाहिँ नि मैले ठाउँ पनि घर पनि सँगै छ, गुल्मी नै होइन पञ्चपुरी। सरी हाम्रो नगरपालिका पनि एउटा भयो। पञ्चपुरी संयोगले आज एउटा नगरका दुईजना हामी एकै ठाउँको दुई भाइ चाहिँ सँगसँगै बस्न पाए, यो खुसीको कुरा पनि हो। त्योभन्दा दाइले भनिराख्दा दाइसँग यति गहिरो कुरा भएको थिएन। यो गजल लेखनी कसरी भयो, यो यात्रा यहाँसम्म पुग्दा भेटघाट हुने, गजल सुनायो भने, तर यति मिठो कुराकानी चाहिँ नहुने। तर संयोगले केसम्म पनि मिल्यो भने यो गजल लेखनीको सुरुवात पनि त्यस्तो जस्तै मिल्यो कि। पछि चाहिँ वीरनगर आयो ब्याचलर पढ्न, त्यसपछि त्यो माहौल पनि त्यस्तै भयो सर। सुर्खेत माहौल दाइले भन्नुभयो, पश्चिमकै बहुत चर्चित कार्यक्रम गीत गजल जस्तै महेन्द्रचन्द्र महासागरले चलाउनुहुन्थ्यो होइन। गजल लेखेर बेबिजी सकियो भने कार्यक्रम आउँथ्यो, यति मेहनत गरेर फोन गरिन्थ्यो सर। रेडियो भेरीमा फोन लागेको दिन लास्टै खुसी लाग्थ्यो कि त्यो यात्राले डोर्यायो। त्यसपछि हामी चाहिँ विश्वविद्यालयमा, मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा चाहिँ मैले ब्याचलर पढेको BBS। त्यसपछि हाम्रो एउटा चाहिँ माहौल बन्यो, साथीहरूको टिम बन्यो। त्यो टिमले विश्वविद्यालय साहित्य समाज स्थापना गर्ने अवसर मिल्यो। स्वयं मैले आफ्नै प्रस्तावमा भन्दा पनि हुन्छ, साथीहरूलाई चाहिँ जम्मू उठेर हामीले विश्वविद्यालय साहित्य समाज स्थापना गऱ्यौँ। त्यो स्थापना गर्नुभन्दा पहिला त्यो कसरी प्रेरित गर्यो, त्यो विश्वविद्यालय साहित्य समाज स्थापना गरौँ भन्ने कन्सेप्ट कहाँबाट आयो भन्ने पनि छ। फेरि विश्वविद्यालय वार्षिक उत्सवमा कार्यक्रमहरू गर्थ्यो, 73 लास्ट अन्तिमतिर हो लगभग। विश्वविद्यालय गजल प्रतियोगिता राख्यो, त्यसमा चाहिँ संयोगले मैले चाहिँ प्रथम हुन पाउने अवसर पाएँ सर। त्यसले मलाई थप प्रेरित गर्यो। त्यसपछि हामीले साहित्य समाज स्थापना गऱ्यौँ, 3-4वटा कार्यक्रम राम्रो गऱ्यौँ। लगभग देशकै एक प्रकारले भन्ने हो भने राम्रोसँग तताउने खालको कार्यक्रम गऱ्यौँ। सङ्गत पनि त्यस्तै भयो, महेन्द्रचन्द्र महासागर, ऋषि शर्मा सुदामा, विद्यान्द्र जसपाहाडी, रत्नबोध लगायतका साथीहरू, घनश्याम राणा, तीर्थ समीर लगायतका चाहिँ सबै साथीहरूसँग त्यो माहौल त्यस्तै बन्दै गयो। थप मलाई त्योभन्दा पनि अर्को टच गरेको कुरा केले हो भने सर, खुसी। थोरै केही गर्न पायो भने खुसी पहिल्यैदेखि लाग्थ्यो। तर मलाई एउटा गजल लेख्न सकेँ भने म थप खुसी हुन्थेँ कि, मजाले कस्तो आनन्द आउने। त्यसले झन् डोर्याएको सृजनाको खुसी एकदम लेख्दै गयो, खुसी लाग्यो, फेरि लेख्यो। हो एकदम गजब। त यो खुसीको क्रमलाई अगाडि बढाउँ। फेरि विजयजीबाट, विजय खड्का। हेरिरहनु फोटो छ भित्तामा, म कसरी भन्नु। हेरिरहनु फोटो छ भित्तामा, म कसरी भनौँ। आँसु पिएर मात्र नबस्नु आमा, म कसरी भनौँ। मिठो मिठो। आँसु पिएर मात्र नबस्नु आमा, म कसरी भनौँ। म रेटिन्छु या फर्कन्छु, कुनै टुङ्गो छैन। म रेटिन्छु या फर्कन्छु, कुनै टुङ्गो छैन। गाह्रो छ जागिर सिमानामा, म कसरी भनौँ। गाह्रो छ जागिर सिमानामा, म कसरी भनौँ। आज पनि दुश्मनको गलीले छलेर बाँचे। आज पनि दुश्मनको गलीले छलेर बाँचे। यस्तै छ जिन्दगी हत्केलामा, म कसरी भनौँ। यस्तै छ जिन्दगी हत्केलामा, म कसरी भनौँ। साथीहरू सङ्गीहरू ठुलो कुराको फुर्ती लगाउँछन्। साथीहरू सङ्गीहरू ठुलो कुराको फुर्ती लगाउँछन्। मैले केही गर्न सकिनँ यो जमानामा, म कसरी भनौँ। मैले केही गर्न सकिनँ यो जमानामा, म कसरी भनौँ। परिवार सम्झेर ठुलो स्वरमा रुन मन लाग्छ। परिवार सम्झेर ठुलो स्वरमा रुन मन लाग्छ। जब म फर्कन्छु आफ्नै बिस्तारामा, म कसरी भनौँ। जब म फर्कन्छु आफ्नै बिस्तारामा,
म कसरी भनौँ हेरिरहनु फोटो छ भित्तामा, म कसरी भनौँ आँसु पिएर मात्र नबस्नु आमा, म कसरी बस्नु। राम्रो गजल। अब इन्द्रजी, इन्द्र लम्साल। मलाई यही कुराको सधैँ डर लाग्छ, फक्रेको फुलमा सबैको नजर लाग्छ। मलाई यही कुराको सधैँ डर लाग्छ, फक्रेको फुलमा सबैको नजर लाग्छ। असम्भव हो भन्ने बुझेको छु तैपनि, असम्भव हो भन्ने बुझेको छु तैपनि तिमीलाई आफ्नै बनाउने रहर लाग्छ। असम्भव हो भन्ने बुझेको छु तैपनि तिमीलाई आफ्नै बनाउने रहर लाग्छ। बराबरीको हुनुपर्छ कसैको उचाइ नपुग्नु, बराबरीकै हुनुपर्छ कसैको उचाइ नपुग्नु, भुइँबाटै अनुमान गर्नेहरू कायर लाग्छ। सही गजब। कहिलेकाहीँ समयमा आँट गर्न सकिन्न, कहिलेकाहीँ समयमा आँट गर्न सकिन्न, अफसोस लाग्छ पछुतो जिन्दगीभर लाग्छ। अफसोस लाग्छ पछुतो जिन्दगीभर लाग्छ, आफैले चढेका पहाडहरू कठिन लाग्ने हो सबैलाई, आफैले चढेका पहाडहरू कठिन लाग्ने हो सबैलाई, अरूले चढेका पहाडहरू त समथर लाग्छ। एकदम राम्रो। अरूले चढेका पहाडहरू त समथर लाग्छ, आफूले जे गर्यो त्यही चाहिँ नि होइन, के नगरियो। सुन्दर गजल। र यसपछि गणेश समीपजी आफ्नो गजल। म पनि त मान्छे हुँ, मेरो पनि मन छ, बोलिदिए के जान्थ्यो। सही। म पनि त मान्छे हुँ, मेरो पनि मन छ, बोलिदिए के जान्थ्यो। म पनि त मान्छे हुँ, मेरो पनि मन छ, बोलिदिए के जान्थ्यो। दिलमा त राखिनौ, मान्छेको सूचीमा राखिदिए के जान्थ्यो। राम्रो। म पनि त मान्छे हुँ, मेरो पनि मन छ, बोलिदिए के जान्थ्यो। दिलमा त राखिनौ, मान्छेको सूचीमा राखिदिए के जान्थ्यो। बिजुली चम्किए जसरी बाहिर बाहिर चम्किरहन्थ्यो, बिजुली चम्किए जसरी बाहिर बाहिर चम्किरहन्थ्यो, बिजुली चम्किए जसरी बाहिर बाहिर चम्किरहन्थ्यो। यो अँध्यारो जिन्दगीमा हिरा बनी चम्किदिए के जान्थ्यो। राम्रो। यो अँध्यारो जिन्दगीमा हिरा बनी चम्किदिए के जान्थ्यो। सधैँ अपमान गर्यौ यहाँ आँखा कमजोर देखेर, सधैँ अपमान गर्यौ यहाँ आँखा कमजोर देखेर, सधैँ अपमान गर्यौ यहाँ आँखा कमजोर देखेर, यिनै आँखाको ज्योति बनेर बसिदिए के जान्थ्यो। सधैँ अपमान गर्यौ यहाँ आँखा कमजोर देखेर, यिनै आँखाको ज्योति बनेर बसिदिए के जान्थ्यो। अन्तिम शेर लेख्यौ लेख्यौ यो जुनीमा तिम्रो हुन सकिन आत्महत्या गरिदिए। लेख्यौ लेख्यौ यो जुनीमा तिम्रो हुन सकिन आत्महत्या गरिदिए। लेख्यौ यो जुनीमा तिम्रो हुन सकिन आत्महत्या गरिदिए। अरे यार केही समय आफ्नै लागि बाँचिदिए के जान्थ्यो। केही समय आफ्नै लागि बाँचिदिए के जान्थ्यो। अपेक्षा आग्रह बडा प्रेमिल पाराले सुन्दर गजल। र फेरि हामी हरिशजीको गजलमा आइपुग्यौँ। हस् धन्यवाद। म दोस्रो गजल सुरु गर्छु। ए जिन्दगी जहाँ जान्छस् त जा केही हुन्न, ए जिन्दगी जहाँ जान्छस् त जा केही हुन्न, ए जिन्दगी जहाँ जान्छस् त जा केही हुन्न, कसैले छोड्दैमा मलाई नमजा केही हुन्न। ए जिन्दगी जहाँ जान्छस् त जा केही हुन्न, कसैले छोड्दैमा मलाई नमजा केही हुन्न। इज्जत लुटियो भनेर यो दुनियाँ सामु नरो, बलात्कार भएपछि समाजमा आफू एडप्ट गर्न नसक्ने भनौँ न, समाजको अगाडि चाहिँ आफूलाई चाहिँ म
मैले नराम्रो भएको छु, म गलत हुँ भन्ने सोच्नेहरूको निम्ति हो, गलत हुनुहुन्न भन्ने मात्रै कन्सेप्ट हो। इज्जत लुटियो भनेर यो दुनियाँ सामु नरो, इज्जत लुटियो भनेर यो दुनियाँ सामु नरो, इज्जत लुटियो भनेर यो दुनियाँ सामु नरो, इज्जत लुटियो भनेर यो दुनियाँ सामु नरो। ए फुल त फेरि मुस्कुरा फेरि लजा केही हुन्न। मिठो मिठो। ए फुल त फेरि मुस्कुरा फेरि लजा केही हुन्न। ए जिन्दगी जहाँ जान्छस् त जा केही हुन्न। तब वस्त्र च्यातेर निर्वस्त्र हिँड्न मन लाग्छ। तब वस्त्र च्यातेर निर्वस्त्र हिँड्न मन लाग्छ। तब वस्त्र च्यातेर निर्वस्त्र हिँड्न मन लाग्छ। यसो सोध्छु यो कपडाको कात्रो वा धजा केही हुन्न। वाह, क्या बात। तब वस्त्र च्यातेर निर्वस्त्र हिँड्न मन लाग्छ। यसो सोध्छु यो कपडाको कात्रो वा धजा केही हुन्न। गजलको अन्तिम शेरमा छु। ए जिन्दगी जहाँ जान्छस् त जा केही हुन्न। कसैले छोड्दैमा मलाई नमजा केही हुन्न। दुश्मनले नजर लगाए मात्र पनि आँखा गाडिनेछन्। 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 तिमी मेरो हौ, तिमी मेरो हौ, यो तिमी मेरो हौ परेड तिमी मेरो हौ परेड खेल छाती हो 10 गजा केही हुन्न। तिमी मेरो हौ परेड खेल यो छाती हो 10 गजा केही हुन्न। ए जिन्दगी जहाँ जान्छस् त जा केही हुन्न। कसैले छोड्दैमा मलाई नमजा केही हुन्न। धन्यवाद। कसैले छोड्दैमा मलाई नमजा केही हुँदैन। ल भाइ, यो एउटा आत्मसम्मान, स्वाभिमान, यसैले त हो हामीलाई अगाडिसम्म बढाइरहेको। अनेक सन्दर्भमा यो कुरा चाहिँ लागू हुन्छ। त्यो चाहे प्रेमको सन्दर्भ किन नहोस् वा जीवनको सन्दर्भ किन नहोस्, अरू अनेकौँ सन्दर्भ हुन सक्दछन्। अब गजल, सबै गजलकारहरू, एकदम युवा गजलकारहरू, बहरको लहर त्यतिकै चलिरहेछ होइन। बहर भएन, गजलै भएन भन्ने पनि चलिरहेछ। तपाईँहरूलाई कतिको छोरा छ विजयजी? गजल हो, दुवै गजल हो। आफूले कतिको रुचि केमा हुन्छ, लेख्न केमा सकिन्छ भन्ने विषयमा मात्र हो। लेख्न सक्नेले बहर पनि लेख्न सक्छ र स्वतन्त्र पनि लेख्न सक्छ। यसमा विरोध गर्न त्यति जरुरत जस्तो पनि लाग्दैन। अब आफ्नो शैलीले, आफ्नो क्षमताले, आफ्नो रुचि होइन, प्रभावशाली नै बनाउन सक्नु पर्यो। गजल लेख्न सक्नु पर्यो, या बहरमा होस् या स्वतन्त्रमा होस्, मलाई यति लाग्छ। एक थरी त होइन बहर बिनाको गजलै होइन भन्ने पनि छन्। अर्को चाहिँ होइन बहरै निषेध गरौँ, होइन मलाई निषेधको कुरा यो ठिक हो। निषेध भन्ने गजलमा मात्रै होइन, यो कहीँ पनि चाहिँ सुहाउने। अनि गणेशजी तपाईँलाई के लाग्छ? तपाईँले मलाई पनि सोध्नुभयो। मेरो विचारमा चाहिँ कहाँदेखि सुरु भयो यो किसिमको लहर चल्यो नि? व्यक्तिगत कुण्ठा, अस्तित्व स्वीकार गर्न नसकेको कारणले गर्दा यो केही चाहिँ यो संवादले चर्को रूप लिएको जस्तो मात्र मलाई लाग्छ सर। यो गजल लेख्ने हो, परिस्थिति, कल्पना, विद्रोह उजागर गरेर लेख्ने हो। जसले जसरी पनि लेख्दा हुन्छ होला जस्तो लाग्छ सर मलाई चाहिँ। हरिशजी के लाग्छ? वास्तवमा बहरको जुन कुरा आइरहेछ, बहरमै लेख्न सके राम्रो त राम्रै हो नि त होइन? ए बहरवादीहरूलाई फाला भन्ने मेरो मान्यता चाहिँ के हो भने, लेख्न सक्नुहुन्छ तपाईँ जेमा सक्नुहुन्छ लेख्नुहोस् कि, चाहे स्वतन्त्र लेख्नुहोस् चाहे बहर लेख्नुहोस्, लेख्न चाहिँ गजल लेख्नुहोस्। गजल लेखिरहँदा गजलको संरचनामा जानुहोस्। गजलमा चाहिने प्रौढता चाहियो, गजलको आत्मा भनेको भाव चाहियो होइन, अश्लीलता हुनु भएन, गेयता हुन्छ नि, गेयता चाहियो। अनि अरूमाथि आक्षेपको त्यो राजनीति होइन नि त, गजल भनेको साहित्य र राजनीतिमा धेरै फरक छ नि। तपाईँ त लेख्ने मान्छे हो, लेख्नुहोस् न पहिला। पक्कै पनि यो भएन र खास जहाँ पुग्नु पर्ने हो, जहाँबाट जुन उपलब्धि आउनु पर्ने हो त्यो चाहिँ हुने जस्तो भएन भने बाँकी जे जति बाटाहरू छन्, जे जति प्रक्रियाहरू छन्, ती सारा बेमानी हुन्छन् होइन। र मलाई लाग्छ कुनै अर्थ राख्दैन। एउटा यसो सानो यस सन्दर्भमा मैले चाहिँ यसो छोइदिएँ। मङ्सिरकै पनि जब आश हुँदैन, भोकाए नि भातको कुरा खास हुँदैन।
मङ्सिरमा केही हुनेवाला नै छैन भने अब त्यो भातको सपना मात्रै। मङ्सिरकै पनि जब आश हुँदैन, भोकाए नि भातको कुरा खास हुँदैन। अमला र शतावरी अरू जडीबुटी गफमा जति घोलौँ च्यवनप्राश हुँदैन है। च्यवनप्राश चाहिँ नि हुनै पर्यो, गफमा घोलेर भएन। फेरि हामी च्यवनप्राश पस्कौँ गजल। धन्यवाद। यो जिन्दगी कहिले समथर जस्तो, कहिले भिर जस्तो, मानौ पहाडै उचालिरहेको हनुमानको तस्बिर जस्तो। मानौ पहाडै उचालिरहेको हनुमानको तस्बिर जस्तो मैले पनि छातीमा हात राखेर गर्वले भन्न सकूँ। मैले पनि छातीमा हात राखेर गर्वले भन्न सकूँ, सगरमाथा पनि छैन मेरी आमाको शिर जस्तो। तिमीलाई म मुस्कुराइरहेको मात्र देखाउने मन छ, त्यसैले नदेखिउँ चाहिँ लाग्छ कुनै गम्भीर जस्तो। त्यसैले नदेखिउँ चाहिँ लाग्छ कुनै गम्भीर जस्तो। बन्द कोठामा बस्दा कदम नराम्रो चालिन सक्छ। बन्द कोठामा बस्दा कदम नराम्रो चालिन सक्छ। बरु घुमिरहँ न प्रिय भएर मुसाफिर जस्तो। जिन्दगी कहिले समथर जस्तो, कहिले भिर जस्तो, मानौ पहाडै उचालिरहेको हनुमानको तस्बिर जस्तो। मलाई पनि देशको माया औधी लाग्ने भएर होला। मलाई पनि देशको माया औधी लाग्ने भएर होला। धरतीको धुलो लगाउँदा नि लाग्छ अबिर जस्तो। धरतीको धुलो लगाउँदा नि लाग्छ अबिर जस्तो। यो जिन्दगी कहिले समथर जस्तो, कहिले भिर जस्तो, मानौ पहाडै उचालिरहेको हनुमानको तस्बिर जस्तो। राम्रो राम्रो विजयजी। अब गणेश समीपजी, ढकालजी। तिमीप्रतिको विश्वास जाँचेर हेर्न मन छ, तिमीप्रतिको विश्वास जाँचेर हेर्न मन छ। प्रयोगशालामा आफ्नै मुटु राखेर हेर्न मन छ। अवसरहरू माथि शिखरमा बसेका छन्। अवसरहरू माथि शिखरमा बसेका छन्। अवसरहरू माथि शिखरमा बसेका छन्। मलाई पनि त्यसको उचाइ नापेर हेर्न मन छ। अवसरहरू माथि शिखरमा बसेका छन्। मलाई पनि त्यसको उचाइ नापेर हेर्न मन छ। प्रयोगशालामा आफ्नै मुटु राखेर हेर्न मन छ। कसैलाई उचाल्छ, कसैलाई पछार्छ पापी समय। कसैलाई उचाल्छ, कसैलाई पछार्छ यो पापी समय। कसैलाई उचाल्छ, कसैलाई पछार्छ पापी समय। मलाई यो समयको व्यापार गरेर हेर्न मन छ। मलाई यो समयको व्यापार गरेर हेर्न मन छ। मृत्यु पछिको अनुभव कस्तो हुँदो रहेछ। तिमीप्रतिको विश्वास जाँचेर हेर्न मन छ। प्रयोगशालामा आफ्नै मुटु राखेर हेर्न मन छ। मृत्यु पछिको अनुभव कस्तो हुँदो रहेछ। मृत्यु पछिको अनुभव कस्तो हुँदो रहेछ। मारेर आफैलाई एक फेर हेर्न मन छ। मृत्यु पछिको अनुभव कस्तो हुँदो रहेछ। मृत्यु पछिको अनुभव कस्तो हुँदो रहेछ। मारेर आफैलाई एक फेर हेर्न मन छ। धन्यवाद। राम्रो। अब इन्द्र लम्सालजी। घृणा गर्नुको साटो यसरी टक्कर दिन मन छ। आँखा घोच्नेलाई उपहारमा यो नजर दिन मन छ। आँखा घोच्नेलाई उपहारमा यो नजर दिन मन छ। घृणा गर्नुको साटो यसरी टक्कर दिन मन छ। आँखा घोच्नेलाई उपहारमा यो नजर दिन मन छ। प्रेममा विश्वास छैन किन भन्नुहुन्छ भन्छन् सबै। प्रेममा विश्वास छैन किन भन्नुहुन्छ भन्छन् सबै। तिमीलाई प्रमुख अतिथि राखेर उत्तर दिन मन छ। तिमीलाई प्रमुख अतिथि राखेर उत्तर दिन मन छ। अवसरकै लागि छोडेर गएकी हौ तिमीले मलाई। अवसरकै लागि छोडेर गएकी हौ तिमीले मलाई।
फेरि पनि एकपल्ट पछुताउने अवसर दिनुहुन्छ। क्या मिठो, क्या मिठो। राम्रो। हस्, हामी झन्डै झन्डै अन्तिममा पनि आइसकेका छौँ, तर हुनसक्छ पछिल्लो चरणमा हामी एउटा मतला र एउटा शेर चाहिँ नि त्यसरी जान सक्छौँ। अहिले गजल हस्, पूर्णतः हरिशजीबाट। यो सहरका ढुङ्गाहरू भगवान भइसकेछन्, यो सहरका ढुङ्गाहरू भगवान भइसकेछन्, हेर्दा हेर्दै मान्छे भनिएकाहरू मसान भइसकेछन्, हेर्दा हेर्दै मान्छे भनिएकाहरू मसान भइसकेछन्। बन्द कोठाबाट यो के चलेको, को चलेको आवाज आयो। बन्द कोठाबाट शेर छ, सुन्नु होला। बन्द कोठाबाट यो के चलेको, को चलेको आवाज आयो। बन्द कोठाबाट यो के चलेको, को चलेको आवाज आयो। सायद यी भित्ताहरू चलायमान भइसकेछन्, मिठो मिठो। सायद यी भित्ताहरू चलायमान भइसकेछन्। भिर काट्ने बाका हातखुट्टा सजिलै काटिए, भिर काट्ने बाका हातखुट्टा सजिलै काटिए, भिर काट्ने बाका हातखुट्टा सजिलै काटिए। एकपटक बालाई नमन गर्छु। भिर काट्ने बाका हातखुट्टा सजिलै काटिए। अहो बालबच्चा कति छिटो जवान भइसकेछन्। यताका कुरा उता गर्छन् अनि उताका कुरा यता, यताका कुरा उता गर्छन् उताका कुरा यता। मेरा मित्रहरू त कुरा बोक्ने यहाँ भइसकेका छन्। धन्यवाद। मिठो गजल। मैले भने जस्तै हामीले झन्डै झन्डै गजल सुन्ने सुनाउने क्रम चाहिँ नै अन्तिममा पुर्याइसकेका छौँ, तर पनि थोरै समयको उपयोग गर्दै एउटा मतला एउटा शेर एकदमै तपाईँहरूलाई आफूलाई चाहिँ ल सर्वाधिक प्रभावकारी मेरो यो हो भन्ने जस्तो जुन लाग्छ त्यो सुनाउनु। म आफैमा हुँ बल्झेको घाउ, दुखी रहन्छु तिमी पनि आऊ दुखाऊ, दुखी रहन्छु। राम्रो। तिमी पनि आऊ दुखाऊ, दुखी रहन्छु। चाहिँदैन गोली, चाहिँदैन खन्जर मेरो लागि, चाहिँदैन गोली, चाहिँदैन खन्जर मेरो लागि। मात्र 2-4 वचन लगाऊ, दुखी रहन्छु। मात्र 2-4 वचन लगाऊ, दुखी रहन्छु। राम्रो, मिठो। इन्द्रजी। थाहा थियो राम्रो होइन काटमार काटियो, कतिका घाँटी रेटिए, कतिको निधार काटियो। जङ्गलको बाटो कटाइदिन्छु भनेर हिँडेको हुँ, जङ्गलको बाटो कटाइदिन्छु भनेर हिँडेको हुँ। तिमीसँग हिँड्दा थाहै नपाई बजार काट्यो। राम्रो। हस् गणेशजी। लाग्छ म बच्चा हुँ, मलाई अझै बच्चा बन्नु छ। लाग्छ म बच्चा हुँ, मलाई बच्चा बन्नु छ। आँखा देख्नु हुँदैन आमा, आँखा बन्नु छ। लाग्छ म बच्चा हुँ, मलाई बच्चा बन्नु छ। आँखा देख्नु हुँदैन आमा, आँखा बन्नु छ। फुल बनेर स्याबासी पाइयो पुग्यो, फुल बनेर स्याबासी पाइयो पुग्यो। तपाईँलाई चिन्नु छ काँडा बन्नु छ। राम्रो छ। राम्रो राम्रो। धन्यवाद। हरिशजी। घरबाट निस्केको छोरा घर पुगेन, घरबाट निस्केको छोरा घर पुगेन। सायद उसलाई श्रीमतीको आडभर पुगेन, सायद उसलाई श्रीमतीको आडभर पुगेन। एकपटक पुनः सुदूरलाई सम्झिन्छु। सुदूरले उपहार चस्मा पठाउला। घरबाट निस्केको छोरा घर पुगेन, सायद उसलाई श्रीमतीको आडभर पुगेन। सुदूरले उपहार चस्मा पठाउला, सुदूरले उपहार चस्मा पठाउला। सरकार जहाँ तेरो नजर पुगेन। राम्रो। त्यही मिठा मिठा गजलहरू सुन्यौँ। सृजनात्मक यात्रामा हामी लगभग पौने घन्टासम्म बस्यौँ र यो सृजनात्मक यात्रालाई साँच्चीकै सृजनात्मक आनन्दमय बनाइदिनु भएकोमा चारैजना युवा गजलकारहरू विजय खड्का, गगन, इन्द्र लम्साल, त्यसै गरी गणेश समीप ढकाल र हरिश जोशी, चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै म धीरेन्द्र प्रेमर्सी पनि आजको कार्यक्रम वाह क्या राम्रोबाट बिदा चाहन्छु। नमस्कार।
यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ।